तो नमस्कार सभी जना साथीहरुलाई हाम्रो रोयल रिकन्डिसनको युट्युब च्यानलमा स्वागत छ है त। र हिजो अस्ति पनि तपाईहरुले हाम्रो रोयल रिकन्डिसनमा आएका बाइकहरु थुप्रै हेर्नु नै भयो होला। र मैले चाहिँ अहिले हामीसँग आएको लेटेस्ट हिजो र आजमा जुन नयाँ बाइकहरु आएको छन् तिनी बाइक र हाम्रो आज स्कुटी हाउसमा रहेका स्कुटीहरु तपाईहरुलाई देखाउन गइरहेको छु। सभी जना साथीहरुले हाम्रो रोयल रिकन्डिसनको युट्युब च्यानललाई लाइक कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला। अनि हाम्रो यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। थुप्रै नयाँ नयाँ बाइकहरू आएको छन् रोयल रिकन्डिसनमा र आएको मध्ये एउटा लु 59 पको ब्ल्याक कलरमा आएको छ एफआई प्लस एबिएसमा। हामीसँग 20 मोडलको अहिले के अरे NS200 पाँचवटा जति एभाइलेबल छ 64, 59, 66, 64 र अर्को हामीसँग अझै एउटा छ त्यहाँ बिचमा रातो पनि देख्नुभयो होला त्यो पनि 20 मोडलकै हो है त। अनि हामीसँग 21 मोडलको अहिले लेटेस्ट बाइक आएको छ म त्यो तपाईँहरूलाई त्यो देखाउनेछु। र हामीसँग हिजो आज थपिएको बाइक मात्रै मैले तपाईँहरूलाई देखाउनेछु है त आजको भिडियोमा। यो लु 59 पो 2020 मोडलको एफआई प्लस एबिएस ब्ल्याक कलर दुईजनाको नाममा छ। हाम्रै कस्टमरले लिएर फेरि हामीलाई नै वापस लिएर जानुभएको छ। उहाँको विदेशको भिसा आएको हुनाले खासमा उहाँले एक वर्ष जति चलाउँछु भन्नुभएको थियो जम्मा 3 चलाउनु भएन उहाँले 1.5 महिना जति चलाएर फेरि हामीलाई नै दिएर जानुभएको छ। बाइक एकदमै निट एन्ड क्लिन कन्डिसनमा छ सिङ्गल स्क्र्याच नभएको एफआई प्लस एबिएसमा हो यो लु 59 पो 2020 मोडलको NS200 है त। गुड्न पनि यो बाइक धेरै गुडेको छैन। मैले मिटर हेरेँ एकचोटि कति गुडेको छ मिटरमा 3800 देखाएको छ त 5500 गुडेको बाइक है जम्मा 5500 किलोमिटर गुडेको एकदमै राम्रो कन्डिसनमा रहेको यो 2020 मोडलको NS200 पाउनुहुन्छ 2,45,000 रुपियाँमा। है रोयल रिकन्डिसनमा भएका 20 मोडलका एनएसहरू सबै तपाईँहरूले रोजी 2,45,000 पाउनुहुनेछ। र हामीसँग यिनी डुकहरू एनके R15 MT हिजो देख्नुभएको गइसकेको छ र अरू थुप्रै बाइकहरू छन्। यिनी बाइकहरू चाहियो भने तपाईँले हिजो अस्तिको भिडियोमा रेट पनि हेर्न सक्नुहुन्छ या फेरि कल गरेर बुझ्न पनि सक्नुहुन्छ। र हामीसँग आएको छ लु 53 पोको बेनाली 150 है बेनाली TNT 150 2019 मोडलको एकदमै दामी कन्डिसनमा छ 150 सिसीको टायर अगाडि पछाडि ठिक छ बाइक दुईजनाको नाममा छ बेनाली हो राम्रो छ बाइक यो साउन्ड एकदमै दामी छ। साउन्ड तपाईँहरूलाई सुनाइदिन्थेँ मैले अहिले एक्लै छु साउन्ड अब बेनालीको साउन्ड तपाईँहरूलाई थाहा छँदैछ होला 2019 मोडलको 150 बेनाली है एकदमै राम्रो कन्डिसनमा छ। लगेर तपाईँहरूले लगभग 1 रुपियाँ खर्च गर्नुपर्ने छैन। अस्ति मात्र सर्भिसिङ गरेको उहाँले सर्भिसिङ गरेको बिलै देखाउनु भएको थियो मलाई सोरुममै सर्भिसिङ गर्नुभएको रहेछ। बाइक एकदमै राम्रो कन्डिसनमा छ 2019 मोडलको बेनाली 150 लिने भए तपाईँहरूले पाउनुहुन्छ रोयली कन्डिसनमा जम्मा 1,30,000 रुपियाँमा मात्र है त 1,30,000 रुपियाँमा यो बेनाली 150 लिने भए पनि तपाईँहरूले रोयली कन्डिसनमा सम्पर्क गर्नुहोला। र हामीसँग NS30 मोडल यहाँ पनि छ अरू थुप्रै 220 अब अरू हामीसँग बाइकहरू बुलेटहरू त तपाईँहरूलाई थाहा छँदैछ। र अहिले आएको छ लु 70 पको 2021 मोडलको NS200 बाइक है त वान एन्ड बाइक एकजनाले मात्रै चलाएको 2021 मोडलको एकदमै राम्रो फ्रेस कन्डिसनमा छ। अब 21 मोडललाई मैले केही भन्नु परेन रोयल्टी कन्डिसनमा जुन बाइकलाई पनि फ्रेस भन्छ भन्ने चाहिँ नभन्नु होला किनकि हामीले बाइकहरू चाहिँ रोजेर मात्रै राखेको गरेको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरानो या फेरि धेरै नै सस्तो बाइकहरू रोयल्टी कन्डिसनमा लगभग भेटिन्न है त एउटा दुइटा त्यो फेजर 50,000 सस्तो बाइक हामीले सस्तै रेटमा पनि दिने गरेको छौँ नत्र बाइकहरू हामीले चाहिँ रोजेर राम्रो फ्रेस कन्डिसनको मात्रै राख्ने गरेको छौँ है त। यो 2021 मोडलको NS200 तपाईँहरूले पाउनुहुनेछ रोयल कन्डिसनमा जम्मा 2,75,000 रुपियाँ हो प्राइस तपाईँलाई मिलाउनु मिल्नेछ डबल कलर लु 70 पो 2021 मोडल एबिएसमा है 2,75,000 तर प्राइस चाहिँ त्यसमा तपाईँहरूलाई मिलाएर पाउनुहुन्छ। त्यसको लागि ढुक्क हुनुहोस् NS200 2021 मोडलको डबल कलरमा चाहिए पनि तपाईँहरूले रोयल कन्डिसनमा सम्पर्क गर्नुहोला। र अब चाहिँ म हाम्रो स्कुटी हाउसतिर गएर स्कुटीको भिडियो बनाउँदैछु है त। ल अहिले चाहिँ हामी छौँ हाम्रो रोयल स्कुटी हबमा है रोयल स्कुटी हब बुटवल राजमार्ग चौडामा रहेको स्कुटीहरू हेर्न सक्नुहुन्छ अटाई नअटाई थुप्रै स्कुटी नयाँहरू आएको छ र स्कुटीहरू चाहियो भने तपाईँहरूले हाम्रो रोयल स्कुटी हबमा सम्पर्क गर्न सक्नुहुन्छ है त। यो 71 पको डियो स्कुटी छ रोयल स्कुटी हबमा एभाइलेबल 2021 मोडलको हो। नयाँ स्कुटी लिनभन्दा तपाईँहरूले नयाँ स्कुटीलाई 2,35,000 हाल्नुभन्दा 21 मोडलको यत्तिको स्कुटी पाउनुभयो भने जम्मा 1,75,000 पाउनुहुन्छ। प्राइस त्यसमा मिलाउनु मिल्नेछ प्राइस चाहिँ हाम्रो भाइहरूले मिलाएर दिन्छन् त्यसको लागि ढुक्क हुनुहोस्। यो 1,75,000
2021 model को Dio scooty available छ है त तपाईहरुले लिनु भयो भने तपाईहरुलाई केही नभए नि 50-60,000 बच्छ यतिको राम्रो स्कुटी किनकि सबै स्कुटी बिग्रिएको पुरानो हुन्छ भन्ने हुँदैन कुनै स्कुटी केही प्रब्लमले प्राय सो गाडीहरु चाहिँ बाहिर जानु पर्ने या फेरि स्कुटी दिएर बाइक लिनु पर्ने त्यस्तो केसमा मात्रै बेच्नुले गरेको मैले धेरै थाहा पाएको छु है त नयाँ स्कुटीहरुलाई चाहिँ यो 21 मोडलको डियो छ अनि यो लु 21 यो पनि लु 73 को 21 मोडलको म्याट कलरको स्कुटीको प्राइस पनि सेम रहेको छ 49 पर 2019 मोडलको डियो स्कुटीको प्राइस रहेको छ तपाईहरुलाई 1,40,000 2019 मोडलको डियो स्कुटी हो है त अब इनमा चाहिँ मैले मोटामोटी मलाई थाहा भएको रेट भनेको छु इनमा कुनै फिक्स प्राइस पनि होला र कुनै चाहिँ मिलाउन मिल्ने रेट होला त्यो तपाईहरुले हाम्रो भाइहरुलाई नै कल गरेर सोध्न सक्नुहुन्छ है त अनि यो आएको छ टीवीएस को एन्टोग स्कुटी लेटेस्ट लु 81 पर 2021 को पनि लास्ट लु 84 मा 2022 मोडल सुरु छ एन्टोग स्कुटी कसलाई यदि चढ्न रहर छ भने तपाईहरुले यो एन्टोग स्कुटी सिधै लिनु होला है त नयाँको प्राइस तपाईको 2,50,000 भन्दा माथि रहेको यो स्कुटी एन्टोग टीवीएस को लु 81 पर 1 एन्ड स्कुटी निकालेको जम्मा 7 महिना हो कि 8 महिना मात्र भएको छ यो 2021 मोडलको एन्टोग स्कुटी तपाईहरुले पाउनुहुन्छ रोयल कन्डिसनमा जम्मा 1,75,000 रुपैयाँमा मात्र है त 1,75,000 रुपैयाँमा 21 को लास्ट वाला एन्टोग स्कुटी चाहियो भने तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ र लु 61 पर ग्रेजिया स्कुटी पनि आएको छ 1 एन्ड स्कुटी माइलेज एकदमै राम्रो दिने स्कुटी लु 61 पर को 2020 मोडलको है यो होन्डाको ग्रेजिया यो स्कुटी पाउनुहुन्छ तपाईहरुले जम्मा 1,60,000 रुपैयाँमा र हामीसँग अरु पनि थुप्रै स्कुटीहरु अवेलेबल छन् है त यो एन्टोग छ 2019 मोडलको एन्टोग 1,45,000 रुपैयाँ 2017 मोडलको होन्डाको डियो स्कुटी 1,20,000 रुपैयाँ लु 25 पर 2016 मोडलको डियो स्कुटी पाउनुहुन्छ 1,10,000 हैन सरी यो त 1,00,000 भन्दा तलै पाउनुहुन्छ होला है 1,00,000 सम्म पाउनुहुन्छ होला यो स्कुटी अनि यो लु 33 पर 2017 मोडलको डियो पाउनुहुन्छ 1,10,000 अनि हामीसँग यहाँ सस्तो डियोहरु पनि छन् 75,000 अनि यो चाहिँ 65,000 1,05,000 अनि यो ड्यास स्कुटी पनि आएको रहेछ यसको प्राइस मलाई अलिकति जानकारी भएन लु 8 पको डियो होन्डाको अलि पुरानो मोडलमा अञ्जेल बाबु अञ्जेल यसको प्राइस कति छ 50,000 ल जम्मा 50,000 मा पनि डियो स्कुटी अवेलेबल छ है त अनि प्लेजर स्कुटी पनि छन् थुप्रै स्कुटीहरु छन् प्राइस को लागि मैले त्यहाँ स्क्रिनमा पनि नम्बर दिने छु तपाईहरुलाई त्यो नम्बरमा तपाईहरुले अझै डिटेलमा कुरा गर्न सक्नुहुन्छ अरु स्कुटीहरु केही स्कुटीहरु सर्भिसिङमा पनि गएको छन् र अरु नयाँ नयाँ स्कुटीहरु थुप्रै आउँदै पनि छन् है त र अलिअलि स्टिकरहरु हल्का स्क्र्याच भएको स्कुटीहरुको पनि यहाँ स्टिकरहरु चेन्ज गर्नुपर्ने हाम्रो भाइहरुले चेन्ज पनि गर्दै हुनुहुन्छ स्कुटीहरु थुप्रै अवेलेबल छन् स्कुटीहरु चाहियो भने तपाईहरुले हाम्रो रोयल स्कुटी हबमा वा सर अञ्जिल हाम्रो अञ्जिल भाइ र हाम्रो अर्को एकजना सूरज भाइ दुई जना हुनुहुन्छ उहाँहरूलाई भेटेर स्कुटीहरू लिन सक्नुहुन्छ अस्तु धन्यवाद